नमस्ते सबैजनालाई। आज हामी बेसिक इलेक्ट्रिकलको लेक्चर सिरिज अन्तर्गतको दोस्रो भिडियो डीसी सर्किटको बारेमा पढ्न गइरहेका छौं। आशा छ तपाईहरुलाई राम्रो लाग्नेछ। यदि तपाईहरुले अझसम्म पनि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला र आफ्नो साथीभाइहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला, किनकि म यो च्यानलमा यस्तै इलेक्ट्रिकलसँग सम्बन्धित भिडियोहरु लिएर आउने गर्दछु जुन तपाईहरुको लागि एकदमै हेल्पफुल हुनेछ। अब डीसी सर्किटमा आज हामी दुईटा सर्किटको बारेमा पढ्न गइरहेका छौं, एउटा सिरिज सर्किट र अर्को प्यारेलल सर्किट। अब सिरिज सर्किटबाट सुरु गरौं। म यहाँ एउटा सिरिज सर्किट ड्रा गर्छु। हामीसँग यस्तो एउटा सिरिज सर्किट छ जसको भोल्टेज सोर्स के छ त V छ र यसमा करेन्ट I फ्लो भइरहेको छ। यो रेजिस्टेन्सको भ्यालु कति छ? R1 छ, यसको R2 छ र यसको Rn छ। भनेपछि यसको भोल्टेज कति छ? R1 को एक्रसको भोल्टेज V1 छ, R2 को भोल्टेज के छ? V2 छ र Rn को भोल्टेज एक्रसको भोल्टेज कति छ त? Vn छ। अब हामी यो सर्किटमा के गर्छौं त? केवीएल लगाउँछौं। केवीएल लागि के हुन्छ? हामीले यो डाइरेक्सन क्लकवाइज डाइरेक्सन कन्सिडर गर्छौं। अब एप्लाइङ केवीएल भनेको किर्चोफ्स भोल्टेज ल। किर्चोफ्स भोल्टेज लले के भन्छ भन्दाखेरि अल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्शियल इन एनी क्लोज लूप अर मेश इज 0 भन्छ। कुनै पनि क्लोज लूप अथवा मेशमा चेन्ज इन पोटेन्शियल को सम के हुन्छ? 0 हुन्छ भन्छ। अब त्यही अनुसार के लेखिन्छ? केवीएल लाउँदा के हुन्छ? V = V1 + V2 + Vn लेख्न सकियो हैन? यो लेख्न सकिन्छ। यसलाई इक्वेसन 1 मान्दियो। अब यसको इक्विभ्यालेन्ट सर्किट के बनाउन सकिन्छ त हामीले? एउटा भोल्टेज सोर्स छ V को, यो R इक्विभ्यालेन्ट र यो सर्किट करेन्ट I फ्लो भइरहेछ। अब फिगर के हो त? इक्विभ्यालेन्ट सर्किट अफ फिगर ए को इक्विभ्यालेन्ट सर्किट हो यो। भएपछि अब यहाँबाट के लेख्न सकिन्छ हामीले भन्दाखेरि V = I * R इक्विभ्यालेन्ट लेख्न सकियो। V भनेको अब के भयो त? I * R इक्विभ्यालेन्ट = V1 भनेको के हो त? I * R1 जी, I * R1 + I * R2 + I * Rn। भनेपछि के भयो? I * R इक्विभ्यालेन्ट = सबमा के भयो त? I कमन आयो। R1 + R2 + Rn। अब I र I क्यान्सल भयो। R इक्विभ्यालेन्ट = के हुँदो रहेछ त? R1 + R2 + Rn। भनेको के हो भन्दाखेरि सिरिज सर्किटमा यदि रेजिस्टेन्सहरु सिरिजमा जोडिएको छ भने त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको के हुन्छ त? त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको इन्डिभिजुअल रेजिस्टेन्सको सम हुँदो रहेछ। भनेको प्रत्येक रेजिस्टेन्सलाई जोड्दियो भने के हुन्छ? त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्सको भ्यालु आउँछ। अब हामी भोल्टेज डिभाइडर रुल हेर्छौं। यसलाई के पनि भनिन्छ त? VDR। सिरिज सर्किटमा भोल्टेज डिभाइड हुन्छ हैन? भनेपछि कुन रेजिस्टेन्समा कति भ्यालुको भोल्टेज हुन्छ भनेर कसरी थाहा पाउनु त भन्दाखेरि अब त्यसको लागि हामी फेरि एउटा सर्किट कन्सिडर गर्छौं। दुईटा रेजिस्टर भएको सर्किट कन्सिडर गरौँ। यसको भोल्टेज सोर्स V छ, यसमा करेन्ट I फ्लो भइरहेछ। यो R1, यो R2, यो V1, यो V2 छ। अब यो सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ? R इक्विभ्यालेन्ट भनेको के हुन्छ त? हामीलाई माथिबाटै थाहा भइसक्यो यो इक्वेसनबाट। R1 + R2 हुने भयो। अब हाम्रो लागि नाउ V1 भनेको के हुन्छ त? I * R1। अब I भनेको के हो त? V/R इक्विभ्यालेन्ट * R1 = R1/R1 + R2 * V भनेको V1 भनेको के हुने भयो त भन्दाखेरि
V1 भनेको R1 अपन R1 प्लस R2 इन्टु V हुने भयो। त्यस्तै अब V2 भनेको के हुन्छ त? V2 इक्वल टु जुनको भोल्टेज निकाल्नु छ त्यसैको रेजिस्टेन्स राख्नु पर्यो। R2 अपन R1 प्लस R2 इन्टु V। यो के हो त? यो भोल्टेज डिभाइडर रुल हो। अब हामी प्यारलल सर्किटको बारेमा पढ्छौँ सेकेन्डमा। म यहाँ एउटा अब प्यारलल सर्किट बनाउँछु। हामीसँग यस्तो एउटा प्यारलल सर्किट छ जसको भोल्टेज सोर्स V छ र यसले करेन्ट सर्किटमा करेन्ट कति गर्छ त? करेन्ट I सप्लाई गर्छ। यसको रेजिस्टेन्स R1 छ र यसको करेन्ट I1 छ। यसको रेजिस्टेन्स R2 छ र यो ब्रान्चको करेन्ट I2 छ। अब यसको रेजिस्टेन्स RN छ र यसको करेन्ट के छ त? IN छ। पछि अब हामी यो सर्किटमा के गर्छौँ? KCL लगाउँछौँ। एप्लाइङ KCL। अब KCL ले के भन्छ त भन्दाखेरि अल्जेब्रिक सम अफ करेन्ट इन्टरिङ एट एनी नोड इज इक्वल टु द सम अफ करेन्ट लिभिङ द्याट नोड, हैन? त्यो आधारमा के लेख्न सकिन्छ त भन्दाखेरि I इक्वल टु I1 प्लस I2 प्लस IN। यो जति पनि हुन्छ नि। अब यसको इक्विभ्यालेन्ट सर्किट कस्तो हुन्छ भन्दाखेरि यो भोल्टेज सोर्स V छ, यसले करेन्ट I दिन्छ र यो R इक्विभ्यालेन्ट छ। फिगर के हो त? इक्विभ्यालेन्ट सर्किट अफ फिगर B यस्तो छ, हैन? अब यहाँ हामीले के लेखिन्छ त? I इक्वल टु V बाई R इक्विभ्यालेन्ट यो लेख्न सकिन्छ, हैन? त्यस्तै अब यो लाउँदाखेरि I भनेको के हुन्छ त? V बाई R इक्विभ्यालेन्ट इक्वल टु I1 भनेको के हुन्छ त? प्यारललमा भोल्टेज सेम हुन्छ भनेपछि यिनीहरुको सबै रेजिस्टरको एक्रसको भोल्टेज के हुन्छ? V हुन्छ। भनेपछि I1 भनेको के लेखिन सक्यो त हामीले नि? V बाई R1 प्लस V बाई R2 प्लस V बाई RN लेख्न सक्यो। अब V बाई R इक्विभ्यालेन्ट इक्वल टु V कमन आयो सबैमा 1 बाई R1 प्लस 1 बाई R2 प्लस डट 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 प्लस 1 बाई RN। यो त लेख्न सकियो नि, हैन? अब यहाँ V क्यान्सल भयो भनेपछि के लेख्न सक्यो त? 1 बाई R इक्विभ्यालेन्ट इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई RN। भनेको प्यारलल सर्किटमा इक्विभ्यालेन्ट रेजिस्टेन्स भने के हुँदो रहेछ त? प्यारलल सर्किटमा रेसिप्रोकल अफ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको के हुन्छ त? सम अफ रेसिप्रोकल अफ इन्डिभिजुअल रेजिस्टेन्स हुँदो रहेछ। सिरिज सर्किटमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ सम अफ इन्डिभिजुअल रेजिस्टेन्स थियो। अब प्यारलल सर्किटमा के भयो त? रेसिप्रोकल अफ इक्विभ्यालेन्ट रेजिस्टेन्स इज इक्वल टु द सम अफ रेसिप्रोकल अफ इन्डिभिजुअल रेजिस्टेन्स हुन्छ। यो क्वेशनबाट नै न्युमेरिकल सोध्ने गर्छ। अब हामी करेन्ट डिभाइडर रुल हेरौँ। करेन्ट डिभाइडर रुल भनेको CDR। अब यसको लागि एउटा सर्किट कन्सिडर गरौँ है त। तीनटा रेजिस्टर भएको सर्किट कन्सिडर गरौँ। अब यसको भोल्टेज सोर्स V छ, यसले करेन्ट I सप्लाई गरिरहेछ। यसमा I1 I2 र I3 यो R1 R2 र R3 छ। अब इक्विभ्यालेन्ट अब यसको R इक्विभ्यालेन्ट पत्ता लगाउनु पर्यो। हामीलाई के थाहा छ? 1 बाई R इक्विभ्यालेन्ट इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2 प्लस 1 बाई R3 हुन्छ। 1 बाई R इक्विभ्यालेन्ट इक्वल टु R1 इन्टु R2 इन्टु R3 R2 R3 प्लस R1 R3 प्लस R1 R2। अब R इक्विभ्यालेन्ट भनेको के हुन्छ त? R1 R2 R3 अपन R1 R2 प्लस
R1 R3 प्लस R2 R3 R इक्विभ्यालेन्ट भनेको यो हुँदो रहेछ। अब करेन्ट डिभाइडर रुलको लागि अब करेन्ट I1 पत्ता लगाउनु पर्यो हामीले। I1 भने के हुन्छ त? I1 इक्वल टु V बाई R1। V भनेको के हुन्छ हामीलाई के थाहा छ? V भनेको V इक्वल टु I इन्टु R इक्विभ्यालेन्ट बाई R1। त्यस्तै के हुन्छ त? I इन्टु R इक्विभ्यालेन्ट भनेको के हो त? R1 R2 R3 अपन R1 R2 प्लस R1 R3 प्लस R2 R3 इन्टु के छ त? R1 छ। R1 ले R1 काट्दियो भनेपछि अब I1 भनेको के लेखिन सक्यो त भन्दाखेरि I1 इक्वल टु I इन्टु R2 R3 अपन R1 R2 प्लस R1 R3 प्लस R2 R3। त्यस्तै अब I2 भनेको के लेखिन सक्यो त हामीले सिधै I2 इक्वल टु I टोटल करेन्ट इन्टु 2 भएपछि माथिपट्टि 2 हुँदैन भनेपछि R1 R3 अपन R1 R2 प्लस R1 R3 प्लस R2 R3 यस्तो हुन्छ। यो चाहिँ के भयो त? यो करेन्ट डिभाइडर रुल भयो। यदि दुईटा रेजिस्टर रहेछ भने के हुन्छ त? अब दुईटा रेजिस्टरको केस हेरौँ। एउटा भोल्टेज सोर्स छ V, यसमा करेन्ट I छ, यसमा करेन्ट I1, यसमा I2, यो R1 यो R2 छ। अब यसमा करेन्ट डिभाइडर रुल हेर्नुलाई यदि I1 भनेको के हुन्छ त भन्दाखेरि I1 इक्वल टु के लेख्न सकिन्छ हामीले? V बाई R1 लेख्न सकिन्छ। अब V भनेको के हो त? I इन्टु R इक्विभ्यालेन्ट अपन R1। दुईटा रेजिस्टर भएको केसमा के हुन्छ? 1 बाई R इक्विभ्यालेन्ट भनेको के लिन्छ? 1 बाई R इक्वल टु 1 बाई R1 प्लस 1 बाई R2। 1 बाई R इक्विभ्यालेन्ट इक्वल टु R1 इन्टु R2 R1 प्लस R2 इक्वल टु R इक्विभ्यालेन्ट भनेको के आयो? R1 इन्टु R2 अपन R1 प्लस R2। दुईटा सर्किटमा के आउँछ त? R इक्विभ्यालेन्ट भनेको R1 इन्टु R2 अपन R1 प्लस R2 आउँछ। अनि त्योबाट अब यो इक्वेसन के हुन जान्छ भन्दाखेरि I इन्टु R इक्विभ्यालेन्ट भनेको के हो त? R1 इन्टु R2 अपन R1 को R1 प्लस R2। R1 ले R1 काट्यो भनेपछि I1 भनेको के हुँदो रहेछ त? I1 भनेको I इन्टु R2 अपन R1 प्लस R2। त्यस्तै अब I2 पत्ता लगाउनु के भयो त? I2 इक्वल टु I इन्टु R1 अपन R1 प्लस R2। यो चाहिँ के भयो त? करेन्ट डिभाइडर रुल भयो। अब यो प्रयोग गरेर तपाईहरुले धेरै न्युमेरिकलहरु सल्भ गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला। म छिटै नै अर्को यस्तै ज्ञानमूलक भिडियो लिएर तपाईहरु सामु उपस्थित हुने नै छु। त्यति बेरसम्मको लागि बिदा दिनु होला। हस् त, नमस्ते।